हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। एक वर्ष अगाडिको सन्दर्भमा तपाईहरुलाई स्मरण गराउँछु। नारायण गोपाल विशेष कार्यक्रम गरिरहँदा गत वर्ष हामीले लेखक समीक्षक प्रकाश सामी र गायिका सर्जक लोचन भट्टराईसँग संवाद गरेका थियौँ। यहाँहरूमध्ये धेरैको प्रतिक्रिया चाहिँ लोचनजीलाई छुट्टै एकपटक एकै बसाइमा नारायण गोपालसँगको अन्तरङ्ग रूपमा उहाँको सङ्गत सान्निध्यता उत्तरार्धमा चाहिँ ठुलछोरी भन्ने त्यो सम्बोधनसँगको त्यो सम्बन्धका विषय, त्यो वैयक्तिक विषय, किनभने नारायण गोपालका मित्रमण्डली नै सीमित हुने भए पनि उहाँका चाहिँ नकारात्मक किस्साहरूलाई मात्रै प्रवर्धन गर्ने प्रसार गर्ने भएका कारणले ती विषय चाहिँ अन्तरङ्ग रूपमा आउन सकुन् भनेका कारणले त्यसैको यो दोस्रो अनुष्ठानका रूपमा आज हामी यो बसाइमा छौँ। हामीसँग हुनुहुन्छ गायिका लोचन भट्टराई। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँले पनि त्यो स्मरण गर्नुभयो र तपाईँलाई पनि त्यत्तिकै आग्रह आएका थियो होला। अब यो कार्यक्रम अन्तर्गत भन्न त अलि अप्ठ्यारो हुन्छ, आफ्नै कुरा त्यस्तै हो। नारायण गोपाललाई एक दिन मात्रै सम्झिने विषय होइन। मङ्सिर 19 को यो सन्दर्भ त्यो त गइसक्यो, त्यसको भोलिपल्ट छौँ हामी। तर सधैँ 365 दिन नै सम्झिरहनु पर्ने भौतिक देह हामीले गुमाएको पनि 31-32 वर्ष भइसक्यो। यद्यपि उहाँ जहिले पनि उत्तिकै जीवन्त हुनुहुँदो रहेछ। जम्मा 136 वटा गीत गाएर पनि स्वर सम्राटको पगरी गुत्ने नगुत्ने त्यो जनमानसको कुरा भयो। तर त्यसरी सम्झिन सक्ने पात्रलाई उहाँकै स्वरमा सजिएको एउटा गीतबाट उहाँलाई वन्दना गरौँ। पछिल्लो समयमा रेकर्ड भएको उहाँको एउटा गीत जुन एउटा कविता हो, बहुमूल्य कविता, युग कवि सिद्धिचरण श्रेष्ठले लेख्नु भएको र यो रेकर्ड भइसकेपछि यो गीत मलाई उहाँले पटक पटक सुन्नका लागि आग्रह पनि गर्नुभयो। तिमीले सुन्यौ भनेर मलाई भनिराख्नुहुन्थ्यो र मलाई पछि मैले सुनिसकेपछि के थाहा पाएँ भने यसमा यति क्लिष्ट शब्दहरूको प्रयोग छ यो कवितामा। यो लामो पनि छ, 5 अन्तराको कविता छ यो। र यो क्लिष्टतालाई पनि उहाँले आफ्नो मातृभाषा नेपाली देवनागरी लिपि नभए तापनि उहाँले यति शुद्ध उच्चारण गरेर यो कवितालाई र कविताको भनौँ न लेखनलाई पनि नबिगारिकन सङ्गीतबद्ध गरेर गाउनु भएको कारणले पो मलाई सुन भनिरहनु भएको रहेछ। मैले पछि थाहा पाएँ यो कुरा र आज हामी विशेषतः उहाँको यो एकदमै आफूलाई मनपर्ने गीत पनि थियो। म त्यही गीत 4 लाइनमा सुनाउन चाहन्छु। तिम्रै सुन्दर हरियालीमा तिम्रै शीतल वक्षस्थलमा यो कविको शैशव काल बित्यो, हाँस्यो खेल्यो वनकुञ्ज घुम्यो, मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा। यसको एरेन्जमेन्ट पनि साह्रै मिठो ढङ्गले भएको छ, जसलाई नोर्बु छिरिङले गर्नुभएको छ। कठिन छ हैन गाउँदैखेरि? गाउन एकदम कठिन जस्तो। अन्तराहरू त अझ तपाईँले सुन्नुभयो भने यति कठिन छ। जब म चढेर भावको डुङ्गा सैर गर्छु श्रीपीको प्रिय गङ्गा, स्वप्न गगनबाट सुशीतल जल
सुख स्मृतिको बरसन्छ रिमझिम मेरो प्यारो ओखलढुङ्गा मेरो प्यारो ओखलढुङ्गा ओखलढुङ्गै पुगेको जस्तो। त्यो प्यारो भन्ने शब्दलाई चाहिँ कसरी तान्नु पर्ने रहेछ हैन यसमा? त्यो एकदमै प्रिय, एकदमै प्यारो, त्यो एकदमै प्यारो। अनि फेरि ओखलढुङ्गा, त्यो जो कोही पनि ओखलढुङ्गाका निवासी अथवा वासी र ओखलढुङ्गा जसले हेर्नुभएको छ उहाँहरूलाई यो गीत सुन्ने बित्तिकै ओहो मेरो प्यारो ओखलढुङ्गा भन्ने एउटा अनुभूत गराउने किसिमले नै सङ्गीत गर्नुभएको छ। सायद मलाई जहाँसम्म लाग्छ उहाँले ओखलढुङ्गा चाहिँ देख्नुभएको थिएन। नारायण गोपालसँग तपाईँको भौतिक साक्षात्कार चाहिँ अन्तर संस्थान लोकगीत प्रतियोगितामा तपाईँ 3 पटक प्रथम भएपछि 2044 सालमा रेडियो नेपालको आधुनिक गीतमा तपाईँ प्रथम हुनुभयो। त्यसको निर्णायक उनै स्वर सम्राट नारायण गोपाल, नाति काजी मास्टर रत्नदास प्रकाश हुनुहुन्थ्यो। पहिलो भेटमै त्यति बेला त्यो प्रतियोगी र निर्णायकको रूपको त्यो साक्षात्कार नै बाँकी उहाँको जीवनभरि चाहिँ सधैँ त्यो अनुन्यासृत भयो होइन? त्यो बेला प्रत्यक्ष भेट हुँदैन थियो। त्यति बेलाको प्रतियोगिता हामी स्टुडियोमा गाउँदै हिँड्दै प्रतियोगीहरू अनि जजहरूको युनिट छुट्टै ठाउँमा हुन्थ्यो। उहाँहरूले हाम्रो गीत सुन्दै बसिरहनु भएको हुन्थ्यो अनि रिजल्ट पछि हुन्थ्यो। निर्णय गर्ने व्यक्ति पनि को हुनुहुन्छ पनि हामीलाई थाहा हुँदैन थियो, अहिले जस्तो होइन। र मैले त्यो थाहै पाइनँ। मैले त धेरै पछि जब नारायण दाइले मलाई स्वर्णिम सन्ध्याका लागि 45 सालमा मलाई उहाँको एकल गायन कार्यक्रमका लागि जब उहाँले मलाई बोलाउनु भयो त्यो बेला मात्रै उहाँले आफै भन्नुभयो तिमीलाई मलाई चाहिँ त्यही बेला तिम्रो टोन मन परेको थियो, त्यही भएर मैले आज बोलाएको भन्नुभयो उहाँले। अनि त्यसपछि मैले थाहा पाएँ कि उहाँ पनि हुनुहुन्थ्यो निर्णायकमा भनेर। त्यसरी अनि स्वर्णिम सन्ध्याबाट मात्रै हामी नजिक भएका हौँ। तपाईलाई चाहिँ नारायण गोपाल जगतले भन्ने जस्तो घमण्डी, अहङ्कारी अनि चुजी त हो नै, 136 वटा मात्रै गीत गाउने, सीमित गीतकारका मात्रै, सीमित सङ्गीतकारका मात्रै, नत्र आफ्नै, कस्तो लाग्यो तपाईँलाई? म पनि त्यो बेला एउटा केटौले उमेरकै थिएँ। हुन त मेरो छोरा जन्मिसकेको थियो, तथापि अलि म पनि डराउने स्वभावकी। अनि फेरि म बुवा बिना हुर्किएकी भएर मेरो बुवा म ज्यादै सानै उमेर हुँदाखेरि नै बुवा बितिसक्नु भएको भएर म चाहिँ उहाँलाई भेट्दाखेरि नै अलिकति डराउने, धक मान्ने त्यस्तो स्वभाव मेरो रह्यो। र मेरो अहिले पनि जो अग्रज सर्जकहरू म जब भेट्छु म नतमस्तक हुन्छु उहाँहरूको अगाडि, मलाई अलि धक लाग्दैन बोलिहाल्न। त्यस्तो स्वभाव चाहिँ मेरो छ। नारायण दाइसँग पनि त्यस्तै स्वभाव रह्यो। तथापि मैले उहाँलाई पाएको चाहिँ जस्तो उहाँले त्यो घमण्ड भन्ने कुरा त मैले कहिले पनि भेटिनँ उहाँसँग। बरु मलाई उहाँले जिस्काउनुहुन्थ्यो, ल तिमीलाई के खानु मन लागेको छ भन भन्नुहुन्थ्यो। अब एउटा घटना गजबको छ, यो राम भण्डारमा बोलाएर मेरो श्रीमान र मलाई, उहाँलाई तब सुगर भइसकेको थियो, त्यसपछि बोलाएर हामीलाई मिठाई खान लाउनु भयो। उहाँ छेउमा मेचमा बसेर हेरिरहनु भयो। सायद मलाई लाग्छ हामीले खाएको स्वाद उहाँले पनि लिनुभयो। भने त्यस्तो किसिमको स्वभावको मान्छे ज्यादै साधारण, अति साधारण। उहाँलाई मैले यो क्लोज सुज लाएर हिँडेको पनि देखिनँ। चप्पल सिम्पल, त्यो छालाको यसो खुट्टा औँला देखिने टाइपको, छिरानो टाइपको चप्पल, एउटा उहाँको साधारण मोटरसाइकल। उहाँको जीवन त त्यसैमा नै बित्यो। त्यस्तो एकदम घमण्ड गर्ने, कसैलाई नगर्ने भन्ने त्यस्तो चाहिँ मलाई लागेन। जस्तो उहाँलाई राम्रो गीतहरूको उहाँ पनि तारिफ गर्नुहुन्थ्यो, राम्रो गलाको पनि तारिफ गर्नुहुन्थ्यो। उहाँ फलानुको गला मिठो छ, फलानुले गाएको गीत मिठो छ। जस्तो गुलाम अलीले गाएका गीतहरूको पनि म दाइसँग कुरा गर्थेँ, त्यो बारेमा पनि कुरा हुन्थ्यो। अरुणा दिदीले गाएका गीतहरूको बारेमा पनि कुरा हुन्थ्यो। तारा दिदीले गाउनुभएको गीतको बारेमा कुरा हुन्थ्यो। भक्तराज दाइले गाउनुभएको गीतहरूको बारेमा कुरा हुन्थ्यो। उहाँले कसैलाई पनि त्यस्तो तरिकाले, त्यस्तो शब्द प्रयोग गरेर कसैलाई नराम्रो भनेको मैले पाइनँ।
र अर्को ज्यादै साधारण मान्छे लाग्यो मलाई, मैले भेट्दाखेरि चाहिँ उहाँलाई। र जस्तो सजेसन दिने, सल्लाह दिने, तिमीले यस्तो किसिमको गीत नगाऊ, यो नगर, शब्द छान्दाखेरि यसरी छान्नुपर्छ, बिहान उठेर रियाज गर्दाखेरि, अभ्यास गर्दाखेरि यसरी अभ्यास गर्नुपर्छ, यो कुरा सबै सिकाउनुहुन्थ्यो उहाँ। त्यसको मतलब यदि उहाँमा अहङ्कार, उहाँमा घमण्ड थियो भने सायद त्यो शब्दहरू आउने पनि थिएन होला। र अर्को कुरा, उहाँलाई हामीले एउटै कुराबाट चाहिँ उहाँ घमण्डी हुनुहुन्न थियो र उहाँलाई मान सम्मानको आवश्यकता थिएन, उहाँले त्यो कहिले महसुस गर्नु भएन, उहाँले कहिले त्यो चाहिँ माग्नु भएन, चाहना गर्नु भएन भन्ने कुरा चाहिँ एउटै कुराले प्रमाणित गर्छ। त्यो हो, मैले सायद भनिसकेँ होला, उहाँलाई स्वर सम्राट जुन अब के भन्ने त्यसो उपाधि नै भनौँ, सम्मान जे भनौँ, अब त्यो उहाँले स्वीकार्नु भएन। म स्वर सम्राट होइन, स्वर सम्राटको अर्थ धेरै ठुलो लाग्छ, गहिरो छ यसको अर्थ, त्यसकारण म स्वर सम्राट होइन। उहाँले यति भन्नु नै अब उहाँको बारेमा हामीले के बोल्नुपर्छ र, त्यस्तो लाग्छ मलाई। तर त्यो तपाईहरु जस्ता सीमित भौतिक सानिध्यता हुनेलाई त्यस्तो लाग्ला नि, तर त्योभन्दा बाहिरका, रिङभन्दा बाहिरका लागि त त्यस्तो लाग्दैन। हैन, त्यो कसैले अब भनौँ न, भनौँ श्रोताले चाहेर कसैलाई मान पदवी उपाधि दिनु, त्यो त राम्रो कुरा लाग्छ मलाई चाहिँ, हैन। जस्तो हुन त नारायण दाइ अब एउटा कार्यक्रमको यो धनगढीमा भइरहेको कार्यक्रमको स्वर्णिम सन्ध्या नै हो, त्यो पनि भइरहेको 45 सालको कार्यक्रममा उहाँलाई आज हैन उहाँ कार्यक्रम हुँदैछ स्वर सम्राट नारायण गोपालको भनेर यसरी चाहिँ माइकिङ गर्दाखेरि नै उहाँले त्यही बेला विरोध गर्नुभएको कुरा हो यो। अब त्यसपछि त उहाँ 47 मा त स्वर्गीय भइहाल्नुभयो। अब त्यसपछिको उहाँप्रतिको प्रतिक्रिया, उहाँको आवाजलाई दिएको, उहाँको गायनलाई दिएको त्यो सम्मान पनि उहाँले सुन्न पाउनु भएन, अनुभूत गर्न पाउनु भएन, प्राप्त गर्न पाउनु भएन। त्यो कारणले गर्दा अहिले यो जनमानसले, श्रोताले दिएको सम्मानलाई त अब वास्तवमा हामी सबैले स्वीकार्नुपर्छ जस्तो लाग्छ। तर व्यक्तिगत रूपमा उहाँले आफूलाई म त्यो लेभलको अथवा म त्यो उचाइको होइन भनेर चाहिँ उहाँले आफैले चाहिँ आफूलाई हैन, मैले त्यो जहाँसम्म घमण्ड र अहङ्कारको कुरा चाहिँ तपाईहरु जस्ता त्यो रिङभित्र भएका थोरै मान्छेहरूलाई त्यस्तो नलाग्ला, तर अरू बाहिरको ठुलो जमातलाई त, जसको त्यसको उदाहरण छ, उहाँका स्वर सन्ध्या अथवा अरू थुप्रै त्यस्ता कन्सर्टहरू मध्ये विवाद नभएको, हुटिङ नभएको, झगडा नभएको कहीँ पनि थिएन भन्छन् यो एकाडेमीको नेपाल टिभीको बाहेक। उहाँ एउटा आफ्नो मुडमा बस्ने मान्छे, त्यो मुड नभएको भए सायद यो हरेक गीत उहाँको यसरी जीवन्त पनि हुने थिएनन्, हैन। अब गीत त धेरैले गाए, धेरै चाहिँ हजारौँ गीत गाउने गायक गायिकाहरू पनि नेपालमा छन्, तर सबै गीत यसरी नै जीवन्त भएका छैनन्। जस्तो रेडियो नेपालकै रेकर्डिङमा पनि उहाँलाई चित्त नबुझुन्जेल 3 पटक 4 पटक डेट लिएर पनि उहाँ त गाइरहने मान्छे एउटा गीतलाई, अनि मात्रै बल्ल ओके गर्ने मान्छे हो। भनेको मतलब त्यस्तो मान्छेहरूलाई त्यो गाउनको लागि पनि वातावरण चाहिन्छ के। उहाँ कस्तो मान्छे भने वातावरण र असल श्रोताको माझ गाउने गायक हो उहाँ। मैले चाहिँ उहाँलाई बुझेको यो। अब जहाँ पनि मेलामा हैन, औद्योगिक मेलामा गएर उभिएर, कता गएर उभिएर गाउने मान्छे चाहिँ उहाँ होइन। त्यसकारणले हामीले मैले बुझेको चाहिँ के भने उहाँलाई असल श्रोता जसलाई आज नारायण गोपालको गीत सुन्छु भनेर आउँछन्, उनीहरूका लागि उहाँ ज्यादै असल र गुणी कलाकार हो, गायक हो। र अब त्यस्तै जस्तो अब उहाँ पिउनुहुन्थ्यो हैन, अब उहाँले मैले सुनेको पनि, हुन त मसँग भेट भएदेखि उहाँले पिउन छोडिसक्नु भएको थियो र अब मैले सुन्थेँ नारायण गोपाल चाहिँ एकदमै यसरी पिउनुहुन्छ। अब उहाँको सायद त्यो पिउने बानीहरूलाई लिएर पनि मान्छेहरूले कार्यक्रममा भोटिङ गरे हो कि, त्यो पनि हुनसक्छ। किनभने कलाकारको हरेक कुराहरू बाहिर आइसकेका हुन्छ, आचरण, उसको बोली वचन हैन, उसको हिनाइ, उसको लवाइदेखि लिएर सबै कुरा बाहिर आइसकेको हुन्छ। सायद त्यो कारणले पनि उहाँलाई अलिकता स्टेजमा बढी टर्चर गर्थे कि त्यो बेलाको त्यो समयका अडियन्सहरूले, दर्शकहरूले अहिले भन्दा उच्छृङ्खल हुने रहेछन् हैन। अनि त्यो बेला धेरै उच्छृङ्खल हो।
अहिले मैले के बुझ्छु भने अहिले सङ्गीतलाई धेरै धेरै माया गर्ने श्रोताहरू जन्मिएका छन्, सम्मान गर्ने, सम्मान धेरै। पहिले त्यो होइन, पहिले एउटा सानो कमजोरी भेट्यो कि त्यसलाई कोट्याइरहने त्यस्तो समय थियो। सायद त्यो कारणले होला, तर जसले त्यस्तो गर्नुभयो सायद उहाँहरूलाई अहिले खेद छ होला, पश्चाताप नै होला। त्यो तपाईँको पनि त अनुभव छ नि, स्टेजहरूमा के भनेर जिस्काउँथे, कस्तो गर्थे? स्टेजमा केसँग हुन्थ्यो भने अब मेरो नाम एनाउन्स हुन्छ होइन, म अब स्टेजमा आउँछु अनि त्यसपछि अब म्युजिक उठ्छ। त्यो बेला त हाम्रो त लाइभ प्रोग्राम हुने, अहिले जस्तो ट्र्याक होइन, सबै हरेक गीत हामी लाइभ गाउने हो। अनि त्यहाँ म्युजिसियनले ठ्याक्क म्युजिक उठाइसकेपछि अनि अडियन्सले चाहिँ लोचन रानी डान्स दे है भन्ने क्या फेरि। अब यस्तो यस्तो शब्द पनि प्रयोग हुने होइन। अब पोखरा जाने, पोखरा चाहिँ साह्रै म्युजिक लभर भएको ठाउँ हो। पोखरा एउटा चाहिँ मैले पाएको, पोखरामा त्यस्तो अपशब्द पनि कसैले नबोल्ने, एकदमै शान्त, यति मन पराउने गीत त्यहाँ चाहिँ हरेक जेनेरेसनले। अनि त्यहाँ प्रोग्राम गर्दाखेरि जहिले पनि एकदमै रमाउँथ्यौँ हामी त्यहाँ प्रोग्राम गर्नुपर्दा। अनि पोखरामा चाहिँ जस्तो अब गालामै सिग्नेचर गरिदिनु पर्ने होइन। अब म गालामा सरी म यहाँ चाहिँ गर्न सक्दिनँ भन्यो भने हातमा गरिदिनु पर्ने अथवा भेस्टमा गरिदिनु पर्ने, अनि त्यस्तो समय थियो, त्यस्तो समय थियो। नारायण दाईले पनि त्यो समय भोग्नु भएको हो। बुटवलतिर अब नारायण दाईको त्यस्तै, पोखरामा त्यही हो होइन। फेरि यति सिम्पल कि नारायण दाई बुटवलको प्रोग्राम सकेपछि त्यहाँ बुटवलमा चाहिँ हाँसको छैला एकदमै पपुलर त्यहाँको। अनि त्यो बाटोमा त्यो छेउछेउमा नै फुटपाथमा नै बेचिरहेको हुने। अनि मजाले प्रोग्राम सकेपछि हलबाट निस्केर ढोकैमा मजाले तिनै अब त्यो बसेर हाँसको छैला मगाएर हामी सबै पातमा होइन, सालको पातमा सबैसँगै खाने। त्यो एकदमै सिम्पल मान्छे हो, त्यस्तो मलाई कहिल्यै लागेन। मैले यो हामीमा अलिकता सायद यो भ्रम नै थियो होला जस्तो लाग्छ। फेरि समस्या के पनि हुन्छ नि, व्यक्तिगत जीवन र व्यावसायिक जीवनको त्यो मसिनो धरको चाहिँ जसले पनि पर्गेल्न सक्नु पर्यो नि, छुट्याउन सक्नु पर्यो नि अरूले हेर्ने। व्यक्तिगत रूपमा त उसको जेसुकै होस् न, अर्कालाई असर नगरोस्। तिमी त्यति बेरसम्म हातको औँलो ठड्याउन सक्छौ जति बेला तिमीले ठड्याएको औँलाले अर्काको नाकको टुप्पो छुँदैन। त्यो सीमा नभएसम्म त उसले जे पनि गर्न पाउँछ नि। तर यस्तै किस्सा अथवा आलोचना त्यही भएर त नारायण गोपाल जीवन्त हुनुहुन्छ नि। फेरि एउटा सग्लो बाँस जस्तो मात्रै ठडिएको थियो भने पनि त राम्रो हुँदैन। उहाँ मलाई के लाग्छ भने आफ्नो मुडमा यसरी बस्नुहुन्थ्यो अरे कि मलाई भाउजूले कतिपटक सुनाउनु भएको छ उहाँको मिसेसले। बिहान रियाज गरिरहेको मान्छेलाई ल खाना मैले पकाएर राखेको छु है, मैले खाएर म अफिस हिँडेँ भन्दा जस्तो पोजिसनमा जहाँ बेलुका अफिस सकेर घर फर्किँदा पनि त्यही रियाज गरिरहनु भएको हुन्थ्यो अरे। मुडको कुरा हो त्यो। त्यो मुड नभएको भए फेरि यहाँ यसरी सुर लाग्ने पनि थिएन फेरि। अनि त्यो त्यस्तो मान्छेलाई अब यो यस्तो छ उस्तो छ भन्नु चाहिँ हामी नेपालीहरूले कला सङ्गीत साहित्यलाई नबुझेकै हो, हामी नबुझेकै हो। त्यो नारायण गोपालसँग सम्भवतः गीत गाउन पाउने सबभन्दा कम उमेरको तपाईँ नै हो। अन्तिम लास्टको नारायण दाईको फेरि हेर्नु न, अब अर्को तपाईँले अघि घमण्डको कुरा निकाल्नु भयो होइन। मैले यस्तो यस्तो कलाकार नेपालमै देखेको छु कि उहाँहरूको कतिजना महिला गायिकासँग तपाईँहरूले युगल गाउनुभयो भन्दाखेरि प्राय छैन, तर नारायण दाईको प्राय सबैसँग छ, सबैसँग गाउनुभएको छ। यदि उहाँमा घमण्ड थियो भने त त्यसो गर्नुहुन्न थियो नि होइन। त्यस्तो स्वभाव थियो उहाँलाई चाहिँ। त्यो नयाँ स्वर आएपछि त्यो स्वरलाई पनि प्रयोग गर्ने होइन, एउटा युगल गाइहाल्ने, মানে यस्तो खालको स्वभाव थियो। त्यसपछि चाहिँ अनि उहाँसँग चाहिँ सायद अन्तिमै हो। त्यो गीत माया गर्नेको चोखो मायाले कसरी बनेको थियो, उहाँले कसरी तपाईँलाई नि छान्नुभयो गाउनलाई? खास यो कालीप्रसाद रिजाल दाईले शब्द दिनुभएको रहेछ, उहाँले कम्पोज गरिसक्नु भएछ। मलाई घरमा बोलाउनु भयो, म घरमा गएँ। अनि त्यसपछि उहाँले मैले एउटा गीत बनाएँ, युनिभर्सिटीले आयोजना गरेको एउटा कार्यक्रम छ, एउटा सहयोगार्थ हो त्यो। त्यसमा म पनि 2-3वटा गीत गाउँदैछु। यसमा यो मैले यसपालि चाहिँ यसलाई चाहिँ मैले एउटा दोहोरी बनाएको छु भन्नुभयो उहाँले। अनि मलाई सुनाउनु भयो, हार्मोनियम बजाएर मलाई सुनाउनु भयो।
अनि एकदमै सरल तर अति मार्मिक मिठो। अनि दाइ गीत त कस्तो मिठो बनेछ भने मैले अब उहाँले मलाई ठुल्छोरी भने पनि मेरो शब्द चाहिँ दाइ नै हुन्थ्यो, उहाँलाई आदरार्थी शब्द चाहिँ दाइ नै भन्थ्यौँ। एकदमै सरल तर मिठो बनेछ भने मैले। ल अब यो कालीप्रसादजीले यहाँ यो भगवानको पनि कुरा छ, यो भगवान सगन नगाउने, यो अब यो दुईटा अन्तरा मात्रै गाउने भन्नुभयो यसरी नै। अनि त्यसपछि उहाँले सिकाउनु हो, मैले सिकेँ। अनि त्यो चाहिँ अब उहाँलाई एउटा मूर्ति पूजामा चाहिँ विश्वास थिएन, त्यो भएर सायद उहाँले त्यो शब्दहरू चाहिँ गाउनलाई रुचाउनु भएन, किनभने उहाँको त भजन एउटा पनि छैन, अहिलेसम्म गाउनु पनि भएको छैन। अब यो गीतलाई मैले एउटा के गरेँ भने पछि चाहिँ 47 सालमा जब नारायण दाइ बित्नुभयो नि, त्यहाँ अब हामीले एकाडेमीमा त हामीले गायौँ प्रज्ञा प्रतिष्ठानमा त। अनि त्यसमा यो दोहोरी भाव भएर अर्को सिङ्गर पनि तिमीले आउन सक्छौ भनेर भन्नुभयो मलाई। अनि मलाई सुन्ता सुब्बा र म एकदमै मिल्ने साथी, हामीसँगै पनि धेरै गीत गाइसकेका थियौँ। अनि मैले सुनितालाई भन्छु भनेपछि ल तिमी भनेर ल्याऊ भन्नुभयो। अनि हामी दुईजनाले सिक्यौँ, हामीले त्यहाँ दुईजनाले दाइलाई साथ दियौँ, हामीले त्यहाँ गायौँ। यो गीतको त्यसपछि 47मा जब दाइको स्वर्गवास भयो मङ्सिर 19, त्यसपछि मैले यो गीतलाई नै उहाँलाई श्रद्धाञ्जली स्वरूप भनेर धेरै प्रोग्राममा गाएँ एकल, जहाँ पनि मैले म्युजिक चाहिँ त्यही नारायण दाइले जुन स्टेजमा जुन किसिमको म्युजिक बजेको थियो त्यो म्युजिक नै उठाउन लगाएर म्युजिसियनलाई मैले धेरै स्टेजहरूमा गाएँ। गाइसकेपछि भाउजू स्वयंले मलाई पछि के भन्नुभयो भने तपाईँले यो गीतलाई यति प्रचार गरिदिनु भयो, दाइ त अब गइ नै हाल्नुभयो, यो दाइको तपाईँलाई नासो पनि हो, यो तपाईँले रेकर्ड गर्नुहोस् भन्नुभयो भाउजूले। अनि भाउजूको स्वीकृति लिएर मैले रेडियो नेपालमा डेट लिएर रेडियो नेपालमा यो मेरो एकल गायन रेकर्डिङ छ। त्यसपछि चाहिँ रेडियोबाट बजिरहेको सुनेकोले आज पनि सुन्न पाइने भयो। माया गर्नेको चोखो माया पनि देख्यो, माया गर्नेको चोखो माया पनि देख्यो, बाचा गर्नेको बाचा बन्धन पनि देख्यो, तिम्रो माया पनि देखे नि भनेको। रोई रोई नछुटिने कसम खानेले, कसम खानेले, रोई रोई नछुटिने कसम खानेले, कसम खानेले, हाँसे हाँसे कसम तोडेको पनि देख्यो, देख्यो, देख्यो। नारायण गोपाल प्रतिको श्रद्धाञ्जली मात्रै होइन, तपाईँलाई पनि त लोचन भट्टराई भन्ने बित्तिकै सबभन्दा पहिले सम्झिने त यही गीत त हो नि होइन? रेडियोबाट धेरै बज्यो होइन त्यो बेला, त्यो मैले धेरै ठाउँमा गाएँ पनि, स्वदेशमा विदेशमा। तपाईँलाई चाहिँ नारायण गोपालले किन रोज्नुभयो, किन परख गर्नुभयो अहिले फर्केर हेर्दाखेरि? खोइ अब मेरो स्वभाव कस्तो छ, रुचि कस्तो छ, त्यो त मलाई आफ्नो कुरा त आफूलाई थाहा हुँदैन। मान्छेले त ऐना हेरेर बाहिरी स्वरूप मात्रै देखिने हो, भित्री त ऐनाले पनि देखाउँदैन। तर अब नारायण दाइले मसँग कुरा भइसकेपछि भाउजूलाई चाहिँ घरमा जहिले पनि छुट्टै चाहिँ के भन्नुहुन्थ्यो अरे भने त्यो अलग्गै छ भन्नुहुन्थ्यो अरे, त्यो अरू कलाकार जस्तो होइन, त्यो अलग्गै छ। त्यो अलग्गै भनेको चाहिँ मैले अहिलेसम्म थाहा पाउन सकिनँ। पहिलो कुरा चाहिँ नारायण दाइलाई मेरो टोन मनपर्ने,
टोन भनेको कुरा चाहिँ के हो भने गायनमा सिकेर आउँदैन, त्यो जन्मै आउने हो कुरा हो। जस्तो तपाईँ बोल्दाखेरि हामीलाई थाहा हुने ए फलानु बोलेको, म बोल्दाखेरि थाहा हुने ए फलानु बोलेको भने जस्तै हामी टेलिफोनबाटै मान्छे चिन्छौँ नि, त्यो चाहिँ टोनले भयो। त्यो टोन उहाँलाई मेरो मन परेको। बोल्ने कि गायनको टोन कि दुइटै? यस्तो हो, अब अहिले चाहिँ म फरक केमा पाउँछु भने कुनै पनि गीत गाउने गायक गायिका बोल्दाखेरि एउटा टोन छ, तर गायनमा अर्कै टोन निस्किरहेछ धेरै कुनै। तर हाम्रो समयसम्म त्यस्तो थिएन। अहिले म जे बोलिरहेको छु तपाईँलाई मैले माया गर्नेको सुनाउँदा त्यही टोन हो। मेरो पनि त तपाईँको बाहिर बोल्नु र टेलिभिजनमा बोल्नुमा फरक पर्दैन, तर धेरै टेलिभिजन कर्मीको त फरक पर्छ हो। उनीहरूले बनाएर बोल्ने प्रयत्न गर्छन्। त्यो टोन हो, त्यो चाहिँ त्यो नेचुरल टोन भनिन्छ। आफ्नो व्यक्तिगत टोनमा, जस्तो अब भनौँ न इन्डियन आर्टिस्टहरूको पनि सबैको त्यो आफ्नै टोन छ, त्यो टोनमै उनीहरूले आफ्नै टोनमा गाउने हो र पो पहिचान हुन्छ ए फलानाले गाएको होइन त्यो। त्यस कारण उहाँलाई मेरो यो टोन मनपर्ने रे, पहिलो चाहिँ उहाँले टोन मन परेर नै मलाई बोलाउनु भएको थियो यो सो गाउनको लागि चाहिँ। अब पछि चाहिँ भाउजूसँग त्यो अर्कै छ, त्यो फरक छ भनिरहनुहुन्थ्यो अरे। अब त्यो फरक चाहिँ मैले कस्तो हुँ त्यो चाहिँ मैले थाहा पाउन पाइनँ। तर नारायण दाइसँग मेरो बढीभन्दा बढी साहित्यको विषयमा कुरा हुन्थ्यो, किनभने उहाँ पनि रचना त्यस्तै छान्ने। मलाई पनि अब मैले हल्कै गीतहरू गाएर प्रवेश गरेँ पनि मलाई अलिकता गम्भीर प्रकृतिको काम गर्न पाएँ, गाउन पाएँ भन्ने मेरो इच्छा भइरहन्थ्यो। सायद त्यो भएर होला नारायण दाइको र मेरो चाहिँ कुरा चाहिँ ज्यादै मिल्थ्यो, धेरै नै कुराहरू मिल्थ्यो। अनि दाइ यस्तो गर्न पाए हो, हुनुपर्ने त्यो हो नि, यसो भनिहाल्नुहुन्थ्यो। र जस्तो अब पारिजातको, शङ्कर लामिछानेको, भीमदर्शन रोकाको, अब उहाँहरूको सम्म पनि हामी कुरा गर्थ्यौँ। हुन त म त्यो बेला अहिले जस्तो भए झन् म कति कुरा गर्न सक्थेँ, काम पनि सँगसँगै गर्न पाउँथ्यौँ होला, त्यस्तो लाग्छ अहिले। तर त्यस्तो धेरै नै साहित्यकै कुरा। कति तपाईँहरूलाई स्नेह गर्नुहुन्थ्यो भन्ने कुरा त जगदम्बा श्री पुरस्कार जुन मदन पुरस्कार गुठीले दिन्छ, त्यसमा आफ्नो आफन्त स्वजन लिएर आउने चलनमा जम्मा जम्मी हामी दुईजना मात्रै थियौँ। हजुर, त्यसैले थाहा हुन्छ नि त। त्यही भएर त आज यो नारायण गोपाल स्मृति दिवसमा तपाईँसँग म साक्षात्कार गर्दैछु। त्यो दिन अब अचम्म लाग्यो कि हामीलाई पनि, हामी यस्तो भयौँ कि अब म त एकदमै आँसु भरियो मेरो होइन। यत्रो नारायण गोपाल होइन व्यक्तित्व, यस्तो एउटा हाम्रो देशको मैले चाहिँ ठान्दछु सगरमाथा हो उहाँ। हुन त सबै हिमालको बराबर अस्तित्व छ, अस्तित्व कसैको कम छैन, तर हामी होडबाजी चाहिँ गर्छौँ क्या, म पनि त्यही हुँ भनेर। तर अब सगरमाथा त एउटै छ होइन, माछापुच्छ्रे पनि एउटै छ, अस्तित्व बराबर छ। अब त्यो रूपले चाहिँ मैले उहाँलाई मानिरहेको हुनाले मलाई त्यो दिन चाहिँ मलाई धेरै नै म भावविह्वल पनि भएँ। उहाँले चाहिँ यति कम गीत मात्रै किन सिर्जना अथवा स्वर गर्नुभएको होला? के नियतिले कि अथवा उहाँको चाहिँ त्यो जाँच परख गर्ने चाहिँ एकदमै कम मात्रै त्यसलाई चाहिँ आफूले मनदेखि हृदयदेखि नै त्यसलाई छाने पछाडि मात्रै गाउन सक्ने भनेर? त्यो छनौट नै हो मुख्य, मूलत चाहिँ छनौट हो। किनभने छनौटमा अब उस्तै उतै भटाभट पाउन थाले पो भटाभट कम्पोज गरिन्छ, रेकर्ड गरिन्छ हुन्थ्यो। र अर्को कुरा एउटा बिचमा गोपाल योन्जन र नारायण गोपालको बिचमा जुन दूरी बढ्यो, त्यो दूरीले पनि गीतहरू रेकर्ड गर्नलाई कमी आयो, कमी त्यहाँबाट पनि भएको छ। अब त्यो दूरी के का लागि र कसरी बढ्यो अब त्यो त्यतापट्टि हामी नजाउँ, त्यो अब यहाँ असान्दर्भिक हुन जान्छ, त्यो हामी नगरौँ। त्यो कारणले पनि हो। र उहाँलाई रेकर्डिङ गर्ने चाहिँ कुनै अभाव थिएन, रेडियो नेपाल एउटा मात्रै भए पनि उहाँलाई कुनै पनि समयमा रेकर्ड गर्नका लागि उहाँलाई चाहिँ कसैको रोकटोक थिएन। यसको तात्पर्य यही नै बुझिन्छ कि उहाँलाई धेरै नै अब छान्नुहुन्थ्यो गीतहरू, त्यो वास्तवमा राम्रो शब्द रचनाको अभावले नै हो उहाँको थोरै गीत रेकर्ड भएको चाहिँ। र अर्को कुरा यस्तो हुन्छ नि त, अब
हाम्रो मृत्यु र अब के अरे हाम्रो धरतीमा आउने दिन र हामीले धरती छोडेर जाने दिनको त यहाँ कुनै थाहा हुँदैन, हिसाबै छैन। त्यो कारणले उहाँलाई त्यो कुरा थाहा पनि भएन र अब एउटा त्यस्तो कम एजमै नै उहाँ जानुभयो। सायद अब रहिरहनु भएको भए त अहिले धेरै नै गीत उहाँको स्वरमा रेकर्ड भइसक्थ्यो, किनभने अब रेकर्डिङ स्टुडियोहरू पनि धेरै खुलेका छन्। त्यो बेला म्युजिक नेपाल एउटा खुलेको थियो र पनि उहाँको गीत यात्रा भाग 1 त भयो नि। रत्न रेकर्डिङ पहिल्यै थियो। रत्न रेकर्डिङ अन्तर्गत नै उहाँका धेरै गीत रेकर्ड भएको छन्। त्यो बिहानको सिफ्टमा रेकर्डिङ हुन्थ्यो, दिउँसो चाहिँ रेडियो नेपालको रेकर्डिङ हुन्थ्यो। त्यो बेला धेरै गीत रेकर्डिङ भएको छन् उहाँको। उहाँले आफै पनि भन्नुभएको छ, आफै प्रष्टीकरण पनि दिनुभएको छ। उहाँभन्दा धेरै जुनियर अरू थुप्रै नेपाली गायकहरू पनि भारतमा गएर सुप्रसिद्ध भएका छन्। त्यसको इच्छा चाहना उहाँले नराखेको, आशा भोसलेसँग गाउँदाखेरि तपाईँ यता बस्नुहोस् भनेर उहाँले पनि आग्रह गरे, अरू थुप्रै स्रष्टाले गरेको आग्रहका कुरा पनि छन्। त्यसका विषयमा चाहिँ तपाईँहरूसँग के भन्नुहुन्थ्यो? उहाँले त्यही भन्नुभयो। अब आशा भोसलेसँग मैले गीत गाएर आएँ। अब उनले चाहिँ मलाई तपाईँ जस्तो सिङ्गर यहाँ हाम्रो देशमै बस्नुहोस् भनेर भने हो। म होइन, म आफ्नो देशको सेवा गर्छु। यतिसम्म कि उहाँले त मैले एकपटक के भने अब त्यो अलिअलि यहाँबाट बम्बई रेकर्डिङ गर्न जाने प्रचलन हल्का सुरु हुँदै थियो। अनि उहाँलाई मैले के भने दाइ एउटा एल्बम चाहिँ बम्बई गएर त्यहाँको अब यो म्युजिसियनहरू त एकदमै पक्का हुन्छन्, हात एकदमै सफा हुन्छ, राम्रो हुन्छ कि त्यहाँ पनि गएर एउटा एल्बम चाहिँ गर्ने हो कि त। हाम्रो यहाँको म्युजिसियनहरूले कहिले काम पाउने? हामीले यहीँ नै काम गर्नुपर्छ। हामीले यहाँको आफ्नो जोडजाम गरेको अलिअलि हाम्रो पैसा पनि उनीहरूलाई लगेर किन खुवाउने? अनि यहाँ हामीले म्युजिसियनलाई काम नदिएपछि उनीहरूको हात कहिले सफा हुन्छ त? जति काम पायो उति माझिँदै जाने हो। अनि यो कुरा पनि उहाँले नकार्नु हो, मान्नु भएन। त्यो मैले एकचोटि भने पनि थिएँ उहाँलाई, त्यो पनि मान्नु भएन। त्यसको मतलब उहाँ चाहिँ उहाँलाई समग्रमा मैले के पाउँछु भने उहाँले अर्थ आर्जनका लागि कहिले पनि सोच राखेर काम गर्नु भएन। पहिलो कुरा, जसले त्यो सोच राख्दैन उसले त वास्तवमा देशकै सेवा गर्ने त हो नि। उसलाई के छ र, होइन? बाँच्नको लागि उसलाई चाहिँ लाउने र खाने हो र सम्पूर्ण जीवन त देश सेवामै त बिताउनु पर्ने जति बाँच्नु हो। त्यो लोभ लालच त पाल्नु भएन नि त उहाँले। यदि लोभ लालच पाल्नु भएको भए उहाँले कहाँ के गर्दा कति पैसा आउँछ र कहाँ गएर रेकर्डिङ गर्ने, कसको गर्ने, अनि त्यो सबै साँझो मिलाउनुहुन्थ्यो होला। उहाँले हल्का फुल्का गीत पनि गाउनुहुन्थ्यो होला। त्यो गर्नु भएन। उहाँको इच्छै थिएन, त्यो चाहनै थिएन। तपाईँलाई किन नारायण मन पराउनु भयो भन्ने विषयमा त तपाईँले भने जस्तो त्यो टोन भयो, साधना भयो, त्यो एउटा प्रारब्धले दिएको त्यो उपलब्धि पनि भयो। तर अब त्यसबाहेक तपाईको आफ्नै यसमा त्यो शिक्षा, यसमा तपाईको लगाव अनि यो लगानी, किनभने त्यतिकै त त्यो प्रतिफल त आउँदैन। तपाईले सही बीजमा सही कुरा रोप्नु पर्यो भने नै सही कुरा फल्छ। इलाहाबाद सङ्गीत महाविद्यालयबाट शास्त्रीय सङ्गीतमा स्नातकोत्तर, त्यो पनि स्वर्ण पदक ल्याएर गर्नुभयो। त्रिवीबाट सङ्गीतमा स्नातकोत्तर गर्नुभयो। लोक, आधुनिक, शास्त्रीय तिनटै विधामा गीत गाउन सक्नुहुन्छ। नेपाली भाषामा मात्रै होइन, नेवारी, अवधी, मैथिली, भोजपुरी, देउडा, तामाङ, संस्कृत, ती सबै भाषामा रमण गर्न सक्ने भएर नै त्यो टोन भएर नारायण गोपालले मन पराएको होला। आफ्नै सङ्गीत र स्वरमा 10 वटा गीति सङ्ग्रह प्रकाशित छन्। म्युजिक नेपालले प्रकाशन गरेको रामायणमा 2/3 गायन तपाईँकै छ। त्यति मात्रै होइन, तपाईँले यो पछिल्लो 10-15 वर्ष यता चाहिँ सङ्गीतमा भाषागत शुद्धिकरण, अझ त्यसको प्रयोग पनि आफ्नै सङ्गीतमा गीत तयार गर्दा पिङ्गल छन्द सूत्रको प्रयोग गरेर भाषागत शुद्धताको उच्चारण पनि थाल्नु भएको छ। अहिले त्यतैबाट सुरु गरौँ, के थाल्नु भयो अहिले? पहिलो कुरा त हाम्रो संस्कृतिको जगेर्ना भएन। संस्कृतिभित्रै भाषा पनि पर्ने हो। अब हामी भूगोल मात्रै त हाम्रो देश होइन। अब हाम्रो परिचय भनेको भाषा हो, भेष हो, हाम्रो सङ्गीत हो, यावत कुराहरू आउँछन् यसभित्र। अनि मलाई के लाग्यो भने
हामी संस्कृतिका धनी, हामी विविध जातिका धनी, यसो यसो भन्छौँ हामी, धेरै हाम्रो नारामा चाहिँ आइरहन्छ। तर हामीले के कति काम गऱ्यौँ त, त्यसको जगेर्ना गऱ्यौँ कि गरेनौँ भन्दाखेरि हामीले सबैभन्दा बढी, म चाहिँ गायिकाको नाताले, अब अरू क्षेत्र त मेरो होइन, गायिकाको नाताले मैले हेर्दाखेरि मैले के पाएँ भने भाषागत त्रुटि चाहिँ धेरै गरेर हामी गीत गाइरहेका छौँ। भाषालाई अन्याय गरेर, अन्याय, एकदमै ठुलो अन्याय चाहिँ भाषामा छ। जबकि सङ्गीत भनेको यस्तो चिज हो, त्यो जिन्दगीभरि त्यो पुनरावृत्ति भइरहने, मान्छेले सुनिरहने, सिकिरहने, गाडीमा हिँड्दा होस्, सुत्ने बेलामा होस्, जति बेला त्यो जीवनशैलीसँग जोडिने विषय छ। जीवनशैलीसँग जोडिने, एकचोटि रेकर्डिङ भएको चिज युग युग रहने। अहिले त तपाईँको राख्नलाई कति टेक्नोलोजीहरू छन् होइन, पहिला जस्तो पनि होइन। र यस्तो चिज चाहिँ हामीले यति अवहेलना गरेका छौँ कि हामी जहाँ जे गरेर पनि तान दिने कि सङ्गीत गर्छौँ नि, सङ्गीत भर्छौँ नि हामी, लय भर्दाखेरि, शब्दमा लय हाल्दाखेरि हामी जहाँ मन लागि तान दिन्छौँ हामी, पनि गरिदिन्छौँ हामी, हरू पनि गरिदिन्छौँ हामी। अब यो कस्तो अप्ठ्यारो लाग्छ भने सुन्दा पनि, अब जस्तो हामीलाई पनिको नि रस्वै भए पनि हामीले पनि गऱ्यौँ भने हामीले कमसेकम एउटा शब्द त ठ्याक्कै उच्चारण सक्यौँ नि। अब हरू गरे पनि हामी अब ठ्याक्कै हरू एउटा शब्दै हामीले यसमा न लय बिग्रिन्छ न ताल बिग्रिन्छ, तर शब्दको चेतना चाहिँ हुनु पर्यो। त्यो चेतना हामीमा भएन। त्यो नहुँदाखेरि के भयो भने हामीले हाम्रो भाषालाई त फुटाएर, शब्दै फुटाएर त बिगाऱ्यौँ। यो गीत हाम्रो संसारभरि जो कोहीले गएर भाषीले पनि सुनेर सिक्दा उसले गलत उच्चारण सिक्यो। उसले लेखन पनि सिक्यो भने, त्यो गीत उसले लेख्न थाल्यो भने उसले त्यो लेखन पनि गलत सिक्यो। पमा उसले अवग्रह हाल्छ अनि निमा छोडिदिन्छ उसले। भने यो एउटा के हो भने, अझ यो विदेशतिर त के छ भने नोटेसनमा जाँदा, हामीले त स्टाफ नोटेसनमा गयो भने त संसारभरि त्यो गीत त बजाउन र गाउन मिल्छ। अब स्टाफ नोटेसनमा जाँदा त त्यो भाषा त पुरै गलत लेखिने भयो। अनि यो मलाई के भयो भने, यो हामीले यस्तो गर्न नहुने काम हामी किन गरिरहेछौँ, त्यो कुराले मलाई पिरोलिरह्यो, धेरै पिरोल्यो मलाई। म्युजिक नेपालबाट भानुभक्ति रामायणका मैले धेरै श्लोकहरू ती वाचन गरिसकेपछि मलाई के भयो भने, हामीले यो भानुभक्ति रामायणलाई पनि किन वाचनमा मात्र राखेको, त्यसलाई हामीले साजसहित, ताल होइन, अरू बाजाहरू सहित हामीले किन गाउन नसकेको। फेरि मलाई अर्को सोच पनि पलायो। अनि मैले छन्द भनेकै यस्तो चिज हो कि ताल हो छन्द भनेको। अहिले हामी बोलिरहेछौँ, यहाँभित्र पनि छन्द छ। हामी हिँड्छौँ, छन्द छ। हावा चल्छ, छन्द छ होइन। भने हरेकमा पानी बग्दछ, छन्द छ। यो सम्पूर्ण चिज छन्दमा छ। अब हामी शब्दको छन्द किन बिगार्दैछौँ? त्यो त हामीले बिगार्नै नहुने कुरा भयो। यसकारण मलाई के लाग्यो भने, यो काम अब यदि म गर्न सक्छु भने म थाल्नु पर्यो। वास्तव मैले थालनी मात्रै गरे हो। मैले थालनी कहाँबाट गरेँ भने, त्यो भानुभक्ति रामायणको त्यो पाठ त त्यो कम्प्लिट भइहाल्यो। त्यसपछि मैले ताल प्रयोग गरेको चाहिँ छन्द भन्ने एल्बममा हो। त्यसमा महाकवि देवकोटाको, कवि शिरोमणि लेखनाथको, धरणीधर कोइराला, भीमनिधि तिवारी, घनश्याम कणेल, उहाँहरूको कवितालाई लिएर तर विविध छन्दको त्यो गरेर मैले एउटा छन्द भन्ने एल्बम तयार गर्ने मैले जमर्को गरेँ। अब यो मेरो कुरा नेपालमा बुझ्ने त कोही थिएन, कमै थिए भनौँ न, कोही नै नभए होइन, थिएनन्। तपाईँलाई म आज एकदमै म अनेस्टली नै भन्छु, यो बुझ्ने कोही पनि थिएन। मैले एकैचोटि कस कहाँ गएँ भने उहाँहरूले मलाई जस कहाँ मैले कुरा निकालेको थिएँ, उहाँहरूले के भन्नु, हुन्न यो छन्द भन्ने छुने नै होइन है, यो कलाकारले गाउने होइन है, यो गाएपछि बिग्रिन्छ है छन्द भनेर भन्नुभयो उहाँहरूले। भनेपछि मैले कोही न कोही त जान्ने होला। मैले आदरणीय कमलमणि दीक्षितज्यू कहाँ गएँ, दादाजी कहाँ।
उहाँ कहाँ गएर मैले के भन्यो भने दादाजी मलाई यो रामायणपछि एउटा यस्तो काम गर्न मन छ, म यसमा ताल पनि हाल्न मन छ मलाई भन्दाखेरि दादाजी पनि पहिला डराउनु भयो। लोचनजी तपाईँहरू आधुनिक गीत त्यो के गीत गाउने मान्छेहरू यस्तो काम नछुनुहोस्, यो कविताहरू छुनुहुन्न, तपाईँहरूले बुझ्नु भएको छैन यो भन्नुभयो। अनि दादाजी मैले अलिकति त बुझेको छु जस्तो लाग्छ, म हजुरलाई एउटा डेमोन्स्ट्रेसन बनाएर ल्याएर सुनाउँछु भने। त्यसमा मैले पहिलो डेमोन्स्ट्रेसन मैले अनुष्टुप छन्दमा गरेँ। त्यो हो नैतिक दृष्टान्त, कवि शिरोमणि लेखनाथ पौड्यालको। त्यो उहिले अब केटाकेटीमा पढेको पनि कविता। अनि त्यसमा मैले डेमोन्स्ट्रेसन गरेँ। त्यसलाई मैले 6 मात्राको ताल प्रयोग गरेँ। कस्तो रहेछ त्यो डेमोन्स्ट्रेसन? नेपाली मादले ताल हैन, झ्याउरे तालमा मैले त्यो अनुष्टुपलाई मैले प्रयोग गरेँ। बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत, छैन शङ्करको नङ्गा मगन्ते भेष निन्दित, को गर्दछ ठुलो व्यक्ति मर्यादा स्थिति लङ्घन, बसेको छ महा सिन्धु सीमाबद्ध बनिकन। यो गरेँ मैले। अब यसमा 16 अक्षरकै हुन् दुवै लाइन हैन। अब यसको हिसाब छ यो अनुष्टुपको। तपाईको अनुष्टुपकै भेद मैले अहिलेसम्म थाहा पाएको त 256 भेद मैले थाहा पाएकी छु हैन। अब यसको त यतापट्टि नजाउँ। मैले बनाएर मादल हालेर दादाजीलाई सुनाएपछि अनि लगेँ सिडीमा। त्यो बेला सिडीको चलन थियो। सिडीमा लगेर उहाँले कम्प्युटरमा हाल्नुभयो। सुन्नुभयो दादाजी। सुन्दा सुन्दै सँगसँगै गाउन थाल्नुभयो दादाजी त। मैले यसको अन्तरा पनि बनाएको छु, अन्तराको ट्युन अर्कै बनाएको छु। अनि सँगसँगै गाउन थाल्नुभयो। गाएपछि उहाँले फ्याट्टै के भन्नुभयो भने मलाई, लोचनजी तपाईँको काम के हो मैले बुझेँ। अब तपाईँ काम गर्नपट्टि लाग्नुहोस्, तपाईँ पैसा सोच्दै नसोच्नुहोस्, पैसा जुटाउने काम मेरो। तपाईँ ल एउटा एल्बममा कतिवटा कविता गर्दै हुनुहुन्छ तपाईँ? 7वटा कविता र जानुहोस्। तपाईँ 7वटा कविताको काम गर्नुहोस्, म पैसा जुटाइदिन्छु। त्यसपछि त्यो छन्द एल्बम तयार भएको र त्यसमा मैले विविध किसिमका छन्दहरूलाई प्रयोग गरेको छु। र यसपछि छन्दले चाहिँ हामीलाई के सिकायो भने ह्रस्व दीर्घ कहाँ कहाँ हुन्छ र त्यसलाई हामीले कसरी प्रयोग गर्ने, सङ्गीत गर्दाखेरि पनि त्यो छन्दले सिकाउँछ हामीलाई। जस्तो अब तपाईँको शार्दुल विक्रीडित छन्दमा गयो भने अब यसको 19 अक्षरको छन्द यो, यसको विश्राम हुन्छ नि त। अब विश्राम हुनु भनेकै र रस अक्षर हुनु भनेकै सर जाने फेरि विश्राममा त्यो सबै कुरा छन्दमा के दिएको छ भने तिमी यो छन्दमा यो ताल प्रयोग गर भनेर पिङ्गल सूत्रले स्पष्ट बनाइदिया रहेछ। तर हामीले कहिले खोजेनौँ। हामी सङ्गीतमा लाग्नेहरूले पनि कहिले खोजेनौँ, गीत गाउनेले पनि कहिले खोजेनौँ हामीले। र यो मैले अहिले 15 वर्षदेखि यताको काम चाहिँ यो जस्तो मैले पूर्वतिर त धेरै ठाउँमा मैले बच्चाहरूलाई पनि सिकाएँ। त्यहाँ गएर मैले सिकाएँ पनि यो कुरा, भाषा भनेको यो यस्तो हो, यसरी गाउँदा यस्तो हुन्छ भनेर। तर छिट्टै कुरा बुझ्ने केटाकेटी उमेर भएको भएर पनि यो एउटा मैले गर्न खोजेको चाहिँ यस्तो त्रुटि नहोस् भन्नका लागि। जस्तो यो अब तपाईँ मलाई प्रश्न गर्नुहोला यो त छन्दको कुरा भयो भनेर, बेछन्दमा पनि लागु हुन्छ। बेछन्द मैले भीमदर्शन रोकाको मुक्तकको काम गरेँ। भद्रकुमारी घलेको रवर्ड छन्दको काम गरेँ मैले। रवर्ड छन्द भनेको चाहिँ तन्किने त्यो 32-33 सालतिर त्यो छन्द एउटा पपुलर थियो अरे। त्यो सबैले त्यसमा लेख्ने इच्छा गर्थे अरे। त्यो पनि मैले काम गरेँ। त्यसपछि मैले यो छन्दको मात्रै कुरा होइन, बेछन्दमा पनि हामीले लघु गुरुलाई चाहिँ ख्याल गर्न सकिन्छ। र अर्को कुरा छन्दमा जाँदा पनि हाम जस्तो अब भानुभक्तीय छन्द भनेको त जुन बेला चाहिँ व्याकरणको नियम बनेको थिएन।
नेपाली व्याकरणको नियम थिएन, संस्कृतको त उहिले पहाडी नै संस्कृतको त उनै भइ नै हो। संस्कृतको त अब उहाँले त नेपाली बोलचालमा लेखेको थियो। बोलचालमा लेखा भएर नेपाली व्याकरण थिएन। नेपाली बोलचालमा लेख्दा पनि भानुभक्तले 8 किसिमको छन्दमा लेख्नु भएको छ। त्यो रामायणलाई अनुवाद गर्नुभएको छ। 8 किसिमको छन्दमा त्यहाँ शार्दूल विक्रीडित नै धेरै छन् छन्दहरू चाहिँ, श्लोकहरू चाहिँ। अब त्यसमा पनि उहाँले कहिल्यै पनि सिंगल अक्षर सिंगल अक्षर एउटा अक्षरलाई मात्रै चाहिँ उहाँले दीर्घ कहिले गर्नुभएको छैन। यो भनेको चाहिँ कथ्यमा आयो, बोलीमा आयो। रामायणकै कुनै एउटा अंश सुनौ। एक दिन नारद सत्यलोक पुगे गया, लोको गरो हित भनी, ब्रह्मा ताहि थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले, बिन्ती गर्यायो तसै। हरेक छन्दको त्यसको चाल अनुसारको नाम छ। जस्तो शार्दूलको नाम छ सिंहको हिनाइ। अब सिंहको हिनाइ भन्नाले छिटो पनि गर्न मिलेन, साह्रै ढिलो पनि भएन। त्यसकारण यो अब हामीले यो पनि बुझेर कम्पोजिसनपट्टि पनि ध्यान दिनुपर्ने हुन्छ। त्यतिकै त्यो शब्दको संरचना बनाए होइन होइन नि। ताटक छन्द भन्ने बित्तिकै त्यसको अर्कै अर्थ छ। पटक्कै होइन। मन्दाक्रान्त भनेको मन्द किसिमले आक्रान्त बनाउने। आक्रान्त पनि अब जस्तो फेरि मन्दमा मात्रै पनि बन्न सक्छ यो विषयले, फेरि आक्रान्त मात्रै पनि बन्न सक्छ यो विषयले। तर त्यो सबैमा त्यस्तो छ, सबै छन्दहरूमा त्यस्तो छ। अब यसलाई हामीले बुझेरै गऱ्यौँ भने अब अर्को म सरस्वती आधुनिक गीतको पाटोमा जान्छु। यो भाषागत रूपमै आधुनिक गीतको पाटोमा चाहिँ जस्तो नारायण गोपाल दाईले आफूले नै जति गीतहरू सङ्गीत गर्नुभयो ती सबै गीतहरू चाहिँ शुद्ध उच्चारण छन्, जबकि उहाँको मातृभाषा नेवारी हो। आफूले सङ्गीत गर्नुभएकोमा सबै शुद्ध नेपाली उच्चारण र अरूको गाउनु भएकोमा चाहिँ गलत उच्चारण छ नारायण दाईको। अब सबभन्दा दुःख लाग्दो त अब मैले त त्यो प्रसारण भएको दिनदेखि नै विरोध गरेको कुरा हो। यो त मलाई चित्तै नबुझेको कुरा। हाम्रो नेसनल एन्थम यति गलत उच्चारण छ अहिले बनेको नयाँ सयौं फुल्का। अब सयौं थुङ्गा छ नि त होइन सुरुमा। अब सयौं स सिंगल अक्षर हो, हुँदैन। समा लामो हुँदैन। सलाई लामो तानिन्छ भने त्यो दीर्घ भन्ने बुझिन्छ। दीर्घ भनेको लामो। यो कस्तो उच्चारण गर्नु पर्थ्यो? सयौं थुगा हुनु पर्थ्यो। त्यसकारण हामी महाकविको देश, कवि शिरोमणि लेखनाथको देशका मान्छे हामी, भानुभक्तको देशका मान्छे हामी किन यसो गरिरहेछौँ? यो चाहिँ मलाई यति चित्त दुख्छ। यो मेरो चित्त दुखाइ हो, कसैलाई नराम्रो भनाइ पनि होइन, मेरो चित्त दुखाइ हो। यो हुनु हुँदैन थियो। जबकि तपाईँको योभन्दा अगाडिको नेसनल एन्थम हेर्नु न, त्यो ट्युनमा लेखिएको नेसनल एन्थम हो। त्यो पहिला शब्दमा सङ्गीत गरिएको होइन। त्यो चक्रपाणी चालिसेले पछि ट्युनमा शब्द भरेको। पहिला त त्यो ट्युन, अब किनभने सबैको नेसनल एन्थम हुँदो रहेछ, हाम्रो भएन भनेर त्यो बेलाका शासकले चाहिँ त्यो बनाउने भनेर तयारी गरिसकेपछि त्यो बनेको हो त्यो। र त्यो बनिसकेपछि अनि फेरि कतै जहाँ त शब्द पनि हुँदो रहेछ आफ्नो देशको बारेको होइन र, त्यो थाहा पाइसकेपछि शब्द पनि भर्नुपर्ने रहेछ भनेर अनि त्यो बेलाको कवि साहित्यकार चक्रपाणी चालिसेले सुरुमा चाहिँ धुन मात्रै थियो समथिङ बुढा पिर्थीले, मैले अगाडिको नाम बिर्सेँ, बुढा पिर्थीले यो धुन गर्नुभयो, बनाउनु भयो। यो हामी उत्तरार्धमा आयौँ यो भाषाको छन्दको, अनि तपाईँले गर्नुभएको त्यो पिङ्गल छन्द सूत्रको प्रयोगको भाषा शुद्धिकरणको अर्को एउटा
विशेष श्रृङ्खला गरौँला। आज चाहिँ नारायण गोपालले जुराएको संयोग हो। फेरि जाँदा जाँदै नारायण गोपाललाई भावी पुस्ताले कुन अर्थमा कसरी स्मरण गर्ने? अब नारायण दाइलाई खास भावी पुस्ताले स्मरण गर्ने, अब तपाईँले कलाकारको हकमा भन्नुभयो, सबैलाई, विशेष गरी कलाकारले र अरूले पनि। म चाहिँ कलाकारको हकमा चाहिँ के भन्छु भने हाम्रो गायनलाई परिष्कृत नगरिकन एकैचोटि गएर गीत चाहिँ रेकर्डिङ गर्ने प्रयत्न नगरौँ। पहिला स्वर बनाऊँ, स्वर माझौँ, पहिला निखारौँ। र कुनै पनि गीत गाउँदा त्यसलाई श्रृङ्गार गर्ने ठाउँहरू हुन्छन्, त्यो जहाँ पाए त्यहीँ श्रृङ्गार गरेको सुहाउँदैन। अहिलेको म धेरै गीतहरू सुन्छु कि अलिकति गला खेलिदियो भने चाहिँ एकदमै यो चाहिँ धेरै राम्रो गाउने रहेछ भने जस्तो पर्छ भन्ने एउटा त्यो के भने भ्रम छ होइन। त्यो होइन, शब्दलाई बुझेर शाब्दिक अनुभूति भन्छौँ हामी, शाब्दिक फिलिङ भन्छौँ हामी। जस्तो नारायण दाइको अघि पनि हामीले कति कुरा निकाल्यौँ, जाने निठुरी, त्यो एमा कहाँ खेलेको छ र, तर मिड छ त्यहाँ, यस्तो मिड छ कि त्यो जाने मान्छेलाई त्यो पीडायुक्त गलाले आवाजले पुकारेको छ के। माने त्यो त्यस्तो किसिमको ठाउँहरू हुन्छ, त्यसलाई त्यही ठाउँ दिउँ होइन। कहीँनिर गमकको काम हुन्छ, कहीँनिर मुर्गीको काम हुन्छ, कहीँ मूर्छनाको काम हुन्छ। त्यसलाई सुहाउँदिलो प्रकारले गाउनका लागि र कुन गीतलाई कुन ढाँचाले गाउँदा उपयुक्त र उसको अनुहार र बनावट राम्रो र सुन्दर देखिन्छ, त्यो नारायण दाइबाट भावी पिँढीले सिक्नुपर्छ, नारायण दाइको गायनबाट। र अब सम्पूर्ण श्रोतालाई त अब मेरो त्यो भन्ने आँट छैन होइन। मैले त अब नारायण दाइको तर्फबाट म के भन्न सक्छु र, के चामल हो के भुस हो त्यो चाहिँ छुट्याउनुहोस् भन्न त सक्यो नि। त्यो अब म चाहिँ त्यो चाहिँ आँट गर्दिनँ होइन। म चाहन्छु कि सबै अब नेपाली गीतहरू यहाँहरूले अब सुनिरहनु भएको छ, सुन्ने बानी अझ बढी बसालिदिनुहोस् होइन। जसले गर्दा धेरैभन्दा धेरै कलाकारहरू यही देशमा के भनौँ अब आफ्नो अस्तित्व बचाएर बस्न सकुन्, बाँच्न सकुन्, यही चाहना छ मेरो। जाँदा जाँदै नारायण गोपालको तपाईँलाई सबभन्दा मन परेको मध्ये एउटा गीतबाट कार्यक्रम टुङ्गे होला। अहिले चाहिँ म समय र संवादका लागि यहाँलाई धन्यवाद भने। आजलाई तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हामीले यस वर्ष पनि नारायण गोपाललाई स्मरण गऱ्यौँ। उहाँलाई स्मरण गर्नु भनेको नेपाली सङ्गीतलाई, नेपाली सङ्गीतको इतिहासलाई, त्यो स्वर्णिमकाललाई मात्रै होइन, भविष्यलाई पनि स्मरण गर्नु हो। हामीसँग हुनुहुन्थ्यो स्रष्टा लोचन भट्टराई, जो नारायण गोपालसँग उहाँको जीवनको उत्तरार्धमा भौतिक सान्निध्यता हुने मात्रै होइन, उहाँको सिर्जनाको सङ्गीतको गीत पनि गाउनु भएको छ। उहाँसँगै दोहोरी गीत अघि पनि हामीले सुनिसकेका छौँ, माया गर्नेको चोखो माया। अब जाँदा जाँदै फेरि पनि नारायण गोपाललाई स्मरण गर्दै अर्को गीत सुन्छौँ। बिदा दिनुहोस्, नमस्कार। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। बाचा छिटै आउँछु भनी गर्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखे हाँस्नु पर्याछ, हाँस्नु पर्याछ, हाँस्नु पर्याछ। हिमाल स्टिल
प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। It's an AP1 presentation.